यो तलको चाहिँ घेरा बेला चाहिँ छ नि। सो हाम्रो बहिनीहरू पनि आज हामीले पर्फर्मेन्स हेऱ्यो होइन अघि। सो हेलो नमस्ते गाइज है। सो अहिले देखिराख्नु भ्यू छ नि, यो चाहिँ हाम्रो सिन्धुली कलाघरकोबाट देखेको भ्यू हो होइन गाइज। सो हामी चाहिँ मेडिकल टिमबाट आएको छौँ ल। यहाँ चाहिँ मेरो साथी छ यहाँ। सो हामी चाहिँ यहाँ मेडिकल क्याम्पको लागि भनेर आएको छौँ है। कलाघरमै त माथि कलाघर छ। सो हामी कलाघर जाँदैछ। एकछिन हामी यहाँ बाइक पार्किङको लागि आएको थियौँ। सो अब बाँकी भिडियो हेर्दै गर्नु भ्यू हेर्नु होइन। अब जस्ट अब सो फाइनल्ली होइन अब के भन्नु त सबैले त्यही त होइन। सो इट्स मी राइडेबल भ्लग्स 01 होइन। सो सबैलाई आशा छ है। नमस्ते सबैलाई होइन। ल आउनु होला है घुम्नलाई कलाघर। अब भित्र पनि देखाउँदैछौँ। ओके हम चले पहाड में गाइज है। ल यहाँ चाहिँ पहिलाको कलाघर छ होइन। अनि अर्को चाहिँ माथि डाँडामा छ प्रोग्राम भइरहेछ होइन। हामी त्यहीँ जाँदैछौँ। सो एकछिनमा हामी होइन काउन्टडाउन सुरु गर्छौँ। हामी देखाउँछु ल तपाईँहरूलाई। सो अनि यो भिडियोबाट चाहिँ मैले अब आजबाट चाहिँ फेस रिभिल पनि गर्न जाँदैछु है गाइजहरू। ल सबले होइन माया साथ सपोर्ट दिनु पऱ्यो। सब्सक्राइब होइन लाइक बटन ट्याग हानिदिनु पऱ्यो के छ होइन देखिहाल्छ। सो देख्न सक्नुहुन्छ होइन गाडीहरू टन्नै छ है। जेस हामीले एक्सपेक्टेसन गरेको थिएन होइन यति धेरै मान्छे आउँछ भने अगाडि मन्त्री पनि आउनु भएको छ होइन। कुन मन्त्री आइडन्ट नो। कलाघर गेट अगाडि छ होइन। सो हामी अब इन्टर गर्छौँ। सो मैले चाहिँ बाइक यहाँ पार्किङ गरेको थिएँ। हामी चाहिँ 3-4 दिन यहीँ क्याम्पमा बस्ने भनेर होइन। हामी चाहिँ जेस अब त क्याम्पमा बस्ने भएर होइन। अनि त्यही भएर अब लगभग अगाडि गेट छ होइन। त्यो गेटमा गएर अनि बाइक पार्किङ गर्ने भन्ने कुरो भएको छ सोधेको छ। अब सो भिडियो सबैले माया होइन साथ सपोर्ट लाइक चाहिँ गरिदिनु होला है। ल डाक्टर साहब सो होइन मन्त्रीहरूको गाडी है। ट्याग कलर सब छ यहीँ छ है गाडी। ट्याग बाइक हामीले त्यहाँ राख्यो होइन। सो कलाघरको गेट चाहिँ यहीँ छ माथि। आउनु होला है। सो यो बाटो सिधै जाने हो। ल हाम्रो भाइले सेन्टर फुड किन्यो। ल मेरो एसिस्टेन्ट भाइ हो। सो यस्तो हेर्नु सिनहरू बवाल छ कि आमा हुस्से होइन है रविन भाइ दामी लागेको छ यार हुस्से झन्। सो ठ्याक्क सिन्धुलीको भ्यू कलाघरबाट है गाइजहरू। ल सिस्नु है सिस्नुले हान्नुपर्छ ल झ्याम्की झ्याम्चालाई सिस्नु। महत्त्वपूर्ण भूमिका निभाउनु हुने सिन्धुली ट्राफिक प्रहरीका इन्चार्ज आदरणीय प्रमुखज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान स्वरूप सबैजनाले पुनः जोडदार तालीको साथमा स्वागत गरिदिनु होला र प्राविधिक मित्रलाई गीत बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कलाघरमा डान्स गर्ने मयो डान्समा दाइ नै हो ल। दाइ त हेर्नु देख्छ नि दाइ यस्तो हेलो गरिदिनु त। नमस्कार दाइको नाम भनिदिनु त। कविराज मगर। कविराज मगर थापा मगर हुनुहुन्छ है हाम्रो दाइ। र म यो डान्सर हो यो खतरा।
गाइस दिस इज अ भ्यू फ्रम कलाघर है अब यस्तो बवाल दामी होइन एक्सपिरियन्स बवाल छ कि त्यो ल है आउनु है कलाघर हिरा बेटे हामी चाहिँ ड्युटीमा होइन ठ्याक्कै अफिस उता बोकेर होइन आज ड्रेस छैन त्यस्तो दामी छैन सिनेमा ठिक छ के गर्छ ल है कलाको को आउनु लाग्छ होइन हेर्नु होला हामी चाहिँ चिन्दैन सो हाम्रो बहिनीहरू पनि आज हामीले पर्फर्मेन्स हेऱ्यो होइन अघि दामी थियो है ल सबैले हेर्नु होला है हामी चाहिँ कलाघरकोले भित्र छौँ होइन जस्तो यसमा बाजाहरू देख्न सक्नुहुन्छ होइन सो ए सिन्ड्रेलीको रोडको पेन्टिङहरू दामी दामी पेन्टिङ रहेछ त यार हेर्न पेन्टिङहरू एक पुरै घुम्न आइज मुरा छ हाम्रो यहाँ बाजाहरू छ होइन यो चाहिँ पुरानोवाला होइन ओ यस्तो बल हावा चला छ त होइन भ्यू सही छ क्या ल फेरि म त मलेसिया आइपुग्यो ल फेरि मलेसिया आइपुग्यो त्यही त उता साउदी छ मादल छ रम छ उतातिर पेन्टिङ हिँड्दा पनि हुन्छ कलाहरू मजा आइरहेको सो एउटा पेन्टिङ चाहिँ झरेछ त यार यहाँ सन्चै हुनुहुन्छ दामी दामी छ सङ्ग्रहालयमा जस्तो बवाल बनाएको छ कि यो हो नि त कलाघरको विशेषता खास है जस आर्टहरू चाहिँ दामी यो फोटोहरू बवाल बवाल रहेछ होइन ओए सो चाहिँ पहिला मुनि थियो अहिले माथि सारेको रहेछ नि बाचाहरू बक्ला बक्ला लड्यो क्या यो हो गाइस कलाघरको भ्यू होइन माथि कलाघर छ सो हामी चाहिँ अब एकछिन यस्तो भ्यू हावा खान आएको है दामी छ के छ जैरू हालखबर अब भोलिदेखि हाम्रो ड्युटी सुरु हुन्छ आज त त्यही हो होटेल पनि रहेछ यही होटेलमा राखिदिनु हुन्थ्यो नि हामीलाई त यार यहाँ चट्ट बस्यो बिहान बस्यो होइन आयो चिया खायो गाडी त्यस माथिसम्मै आउँदो रहेछ उता आउनु लालीगुराँस हेर्ने हो लगाइज म ल लालीगुराँस म देखाउन जाँदैछ है साथी हो लालीगुराँस टिप्न आउने होइन लालीगुराँस यहाँ छ यस्तो भिडमा छ होइन यहाँ जानु त हुन्थ्यो अहिले फेरि म आफै मेडिकल टिम भएर आएको छैन चिप्लेर लडेर फेरि मेरो हड्डी भाँच्यो नि छैन फेरि ओ यहाँ चाहिँ एउटा दामी ढुङ्गा रहेछ त यहाँ चाहिँ यहाँ चाहिँ ओमा यस्तो दामी भ्यू छ नि गाइजहरू होइन वाउ यस्तो बेस्ट प्लेस के यहाँ चाहिँ भाइ ओ सो फाइनल्ली यहीँ छ तर एक कलरको मात्रै पाउँदो रहेछ यहीँनिर के छ त केटा हो ठिक छ होइन सो गाइज होइन भ्यू हेर्न सिनाम यस्तो बवाल छैन लालीगुराँस चाहियो बेबी तिम्रो लागि फुल है तिम्रो लागि फुल टिपिदिन्छु भन्छु तर म टिप्दिनँ ओहो दामी छ माथि समाइसक्यो हामी चाहिँ बादलबारीको देशमा छौँ बादलबारीको देशमा हेलो गाइज होइन आउनु होला है सबै घुम्नलाई कलाघरबाट भ्यू यस्तो दामी दामी छ होइन ट्याक्क लाएर आउनु होला सो यो सबलाई त्यही त सो हामी चाहिँ होइन कोही थाहा छैन यो के हो भनेर होइन यो चाहिँ हामी खाना आइरहेको छ है के होला थाहा होला होइन म चाहिँ अब यसो बोर्डमा होइन यसरी मिठो छ आउनु होला खानालाई है
मिठो छ मिठो छ यार खायो त्यस खुसी लाग्यो यो ठाउँमा आएर होइन खाइयो खाऊ खाऊ केटा टिपेर खाऊ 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 केटा खाऊ खाऊ ल केटा आम चाहिँ कसरी मुङले हान्नु यति हुनुपर्छ क्या कुन चाहिँ आउनु होला है खानलाई अब एक दुईवटा चाहिँ हामी बाँकी छोडेर त गइदिन्छ होइन अब खाना आउनुहुन्छ कि हुँदैन त्यो थाहा छैन मलाई होइन भनेर क्या अझ यस्तै यहाँ बोर्ड छ होइन यसरी तान्ने मिठो ऊ यता झन् टन्नै पाकेको छ है पख एउटा खाएर आउँछु बेबी तिमीलाई लाली गुराँस है माया ल यता नि लाली गुराँस छ ल माया तिम्रो लागि है त्यो बोर्डमा त पाकेको छैन रहेछ यार यो बोर्डमा चाहिँ पाकेको छ होइन गाइजहरू है ओ पुरै पहेँलो छ होइन यहाँ है यसरी यो टिप्ने वाम कि वाम हान्ने यसरी यस्तो मिठो दामी छ लगाइछ हामी ठाउँ छोडेर जाँदैछ है सो केटाहरू छ आउँदैछ र आज फर्स्ट डे हो नि त हाम्रो चाहिँ आज फर्स्ट डे हो होइन ड्युटीको लागि केटाहरू हिँड्दैछ यहाँ होइन आज चाहिँ ड्रेसमा छैन भोलिदेखि चाहिँ ड्रेसमा हुन्छ हामीले होइन यसो केटाहरू जाडोमा यहाँ पानी परिरहेको छ हल्का हल्का होइन अब यसो खाइयो के खाइयो बेलुका पाखा लाग्नु सम्भव छैन त्यही हुन्छ ल हुन्छ अब फिलहाल हामी एउटा लाखे नाचहरूमा आज प्रस्तुत गर्छौँ अतिथिज्यूहरू पनि जान तर्खरमा पनि हुनुहुन्छ यो समयलाई पनि अलिकति मध्यनजर गर्नुपर्ने अवस्था पनि छ भन्दै हामी एकैछिन यहाँहरू माझमा भरपूर रूपमा रमाइलो प्रदान गर्नेछौँ म आदरणीय गोविन्द ढुङ्गानाज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्छु भएको छ उहाँलाई अगाडि आइदिनुको लागि अनुरोध गर्छु हिजोदेखि आउनुभएको छ उहाँलाई प्रमाणपत्र सहित हस्तान्तरण गर्न चाहन्छु एकचोटि गोविन्द ढुङ्गाना बुवाको लागि सबैजनाले जोरदार ताली म आदरणीय राजन देवकोटा सरलाई पनि नजिकै रहिदिनु हुनको लागि अनुरोध गर्छु कलाघरलाई निर्माण सहयोगार्थ सो गाइज होइन हाम्रो चाहिँ आजको यो क्याम्पको हेल्थ क्याम्पको पहिलो दिन हो होइन अहिले खासै जस्तो व्यवस्था भएको छैन सो सक्नुहुन्छ यहाँ सिन्धुली कलाघर छ होइन यहाँ म्युजियम छ एउटा पुरानो चिजहरूको छ है यहाँबाट भ्यू देख्नु सक्नुहुन्छ सो अनि एउटा यो चाहिँ अब माथिबाट हेर्दाखेरि चाहिँ तल नेपालको नक्साले बनाएको छ होइन यहाँनिर योभन्दा अगाडि पनि मैले भिडियो हालेको थिएँ यहाँको सो सिन भ्यूहरू यस्तो वाल छैन लालीगुराँस सट्ट फलेको छ है ल बल्ल घाम लाग्यो है जाडोले कामेर बसिरहेको छ कि हामी यो तलको चाहिँ घेराबेला चाहिँ छ नि नेपालको उयसमा छ है म्यापमा बनेको छ तल प्रोग्राम भइरहेछ काम लागिरहेछ सब अन्धकार भइरहेछ क्या जस्तो लागेर सबैजना आउनु होला है घुम्न सो गाइस हामीहरू चाहिँ होइन फाइनली अन्त्यमध्यमा आइसकेको छ है